हुन्छ हामी अब लगतै हामी अब बाइबल अध्ययनमा जानेछौँ म तपाईहरुसँग आज ओके बेबी क्यान यु गो एन्ड सिट देयर थ्यांक यू त्यहाँ गएर बस्नु खुसी लाग्यो तपाईहरुले प्रकाशको पुस्तकबाट नै अध्ययन गर्दै हुनुहुँदो रहेछ अनि हाम्रो विजय सरले तपाईलाई त्यहाँबाट सिकाउँदै हुनुहुन्छ अब सायद यो कोइन्सिडेन्स भनौं मैले आज पनि तपाईको बीचमा सबैभन्दा पुछारको बाइबल को खण्ड अथवा पुस्तक प्रकाशबाट नै केही कुराहरु शेयर गर्न लागेको छु विशेष गरिकन च्याप्टर 3 को लाउडेसियाको मण्डलीको विषयमा केही कुराहरु बाँड्न गइरहेको छु अनि यो अवस्थालाई याद गर्दाखेरि अघि नै मैले भने परमेश्वरले हामीलाई उहाँको शरीरमा जोडेर बस्नको निम्ति जोडिरहनको निम्ति र हामी जीवित छौं भन्ने कुरालाई प्रमाणित गर्नको निम्ति यो सेवा संगतिहरु दिनु भएको छ प्रार्थना गर्ने अवसर दिनु भएको छ अनि भौतिक रूपमा मण्डली भवनमा गएर हामीले यो अभ्यासलाई गर्न नसके तापनि यो विभिन्न प्रकारको उपकरणहरु परमेश्वरले हामीलाई दिनु भएको छ ताकि हाम्रो एउटा जीवित भएको कुरालाई हामी चाहिँ ख्रीष्टसँगै गाँसिएका छौं भन्ने कुरालाई प्रमाणित गर्नको निम्ति र अभ्यास गर्नको निम्ति यो जुम त्यसपछि अनलाइन अरु विभिन्न प्रकारको माध्यमहरु परमेश्वरले हामीलाई दिनु भएको छ र हामीले भन्न सक्छौं कि हामी जीवित मण्डली हौं हामीले भन्न सक्छौं कि हामी अझै पनि ख्रीष्टसँग गाँसिएका छौं हाम्रो लोड सेटिङ भएको छैन हामी अझै पनि बलिरहेका छौं हामी अझै पनि ख्रीष्टमा त्यति नै जोशिलो छौं भन्ने कुरा चाहिँ हाम्रो यो संगति गर्ने जोश सिक्ने जोश अनि चाहनाले देखाइरहेको छ अनि यो प्रकाशको 2 र 3 अध्यायमा जसरी त्यहाँ 7 वटा मण्डलीको विषयमा हामी त्यसलाई पाउँछौं अनि 7 वटा मण्डलीको विभिन्न चरित्रहरु छन् उनीहरुको जोशको उनीहरु सेलाएको अवस्थाको अनि परमेश्वरले उनीहरु राखिदिनु भएको इनामको बारेमा त्यहाँ हामीले देख्दछौं भनेदेखि विशेष गरिकन आज चाहिँ म तपाईहरुको बीचमा लाउडेसियाको मण्डलीको विषयमा चर्चा गर्न गइरहेको छु र लाउडेसियाको मण्डलीबाट आज हामीले के सिक्न सक्छौं र परमेश्वरले त्यो घटनाबाट त्यो मण्डलीबाट हामीलाई के देखाउँदै हुनुहुन्छ भन्ने कुराको विषयमा चर्चा गर्नेछु मसँग पावर पोइन्ट छ धेरै धन्यवाद छ र फेरि पनि धन्यवाद मण्डली परिवारलाई यो समय मलाई दिनु भएको निम्ति र पास्टर साइमन दाइ अनि उहाँको सबै मण्डलीको टिमहरु हुनुहुन्छ उहाँहरु सबैलाई म धन्यवाद दिन चाहन्छु यो समय दिनु भएको निम्ति अनि आज यो डाइनिङ विथ जीसस अथवा येशूसँग भोज खाने कुरा कसरी चाहिँ प्रभु येशूसँग हामीले भोज खान सक्छौं कसरी उहाँको डाइनिङ टेबलमा सँगसँगै बसेर संगति गर्न सक्छौं भन्ने विषयमा प्रकाश 3 अध्यायको 14 देखि 20 पदसम्म हुन त यो 22 पदसम्म छ तर कतिपय कुराहरु म 20 पदसम्म त्यहाँनेर फोकस गर्दै छु अनि यो प्रकाशको 20 के रे 2 अध्याय र 3 अध्यायमा त्यहाँनेर 7 वटा एशिया माइनरको चर्चको विषयमा हामीले देख्न पाउँदछौं पहिलो मण्डली यहाँ देख्छौं एफिसस स्मुर्ना त्यसपछि पर्गामम थियाटिरा अनि सार्डिस फिलाडेल्फिया अनि 7औं मण्डली चाहिँ लाउडेसिया मण्डली अनि हरेक मण्डलीको आफ्नै एउटा टाइटल छ यहाँनेर एफिसीको मण्डलीलाई चाहिँ लभलेस अब प्रेम एउटा भनौं पहिलो प्रेम गुमाएको मण्डली स्मुर्नाको मण्डली चाहिँ सतावट हैन पर्सिक्युटेड चर्च सतावट भएको मण्डली अनि पर्गामम चाहिँ प्रकारले कम्प्रोमाइजिङ भनेर सम्झौता गर्ने संसारसँग मूर्ति पूजासँग अनि आफ्नो विश्वासमा चाहिँ स्थिर नभएर अरु कुराहरुसँग चाहिँ अब सम्झौता गर्ने अरु देवी देवताहरुसँग सम्झौता गर्ने मण्डलीको रूपमा चाहिँ पर्गाममको मण्डलीलाई हामी देख्छौं भने चौथो मण्डलीमा चाहिँ थियाटिराको मण्डली जो चाहिँ करप्ट चर्च भ्रष्ट मण्डली भनौं न अब आफ्नो एउटा विश्वासलाई चाहिँ अब अरूसँग कम्प्रोमाइज पनि गर्ने एक प्रकारले विश्वासमा एकदम भ्रष्ट मण्डली भनेर पनि त्यो एउटा चरित्र हामीले चाहिँ क्यारेक्टरको विषयमा हामी हेर्दै छौं त्यो मण्डलीको चरित्र चाहिँ भ्रष्ट मण्डली अर्को सार्डिसको मण्डली चाहिँ डेड चर्च मृत मण्डली जो चाहिँ विश्वासमा पूर्ण रूपले मरिसकेको छ र राम्रो कुरा चाहिँ यहाँ फिलाडेल्फियाको मण्डलीको जुन चरित्र छ यहाँनेर फेथफुल चर्च एउटा राम्रो क्यारेक्टरको चाहिँ एउटा टाइटल पाएको छ फिलाडेल्फियाको मण्डलीले चाहिँ विश्वासयोग्य मण्डली भनेर अनि सतावटको बावजुदमा पनि दुःख र कष्टको बावजुदमा पनि फिलाडेल्फियाको मण्डलीले चाहिँ आफूलाई कसरी विश्वासयोग्य बनाएको छ कसरी चाहिँ कुनै पनि कुरासँग सम्झौता गरेन भन्ने कुरालाई
हामीले त्यहाँनिर देख्दछौँ भनेदेखि 7औं मण्डली चाहिँ लाउडेसियाको मण्डली, जुन मण्डलीको चरित्र चाहिँ एउटा मनतातो मण्डली भनेर लुकवर्म चर्चको एउटा क्यारेक्टर, एउटा जुन चिनारी चाहिँ यहाँनिर प्रभु यीशु स्वयंले दिनुभएको कुरालाई हामी देख्दछौँ। यो चाहिँ भयो अलिकति तपाईलाई ब्याकग्राउन्ड। यो अनि यो म्यापमा पनि हेर्नाले एसिया माइनरमा पर्दछन् यो मण्डलीहरू चाहिँ। अनि अहिले हालमा आएर चाहिँ टर्कीमा पर्दछ यो ठाउँ, यो एसिया माइनर। अनि धेरैले के भन्छन् भन्दाखेरि क्रिस्चियनिटी चाहिँ वेस्टर्नहरूको अथवा पश्चिमी मुलुकहरूबाट आएको धर्म भनेर भन्ने गर्छन्। तर हामीले इतिहासदेखि नै यो जुन अर्ली चर्चहरूलाई हेर्छौँ भनेदेखि क्रिस्चियनिटी चाहिँ विश्वास चाहिँ एसियाबाट नै सुरु भएको छ। यो चाहिँ पश्चिमी मुलुकबाट आएको विश्वास नभइकन एसियाबाट नै सुरु भएको विश्वास हो भन्ने कुरालाई पनि हामीले यो इतिहासबाट बुझ्न सक्छौँ। यो एसिया माइनरमा यो मण्डलीहरू स्थापना गर्नको निम्ति प्रत्यक्ष रूपमा अनि अप्रत्यक्ष रूपमा पावलले धेरै नै महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्नुभएको छ। तपाईले प्रेरितको पुस्तकमा हेर्नुहुन्छ भनेदेखि पावलको पहिलो यात्रा, दोस्रो यात्रा अनि तेस्रो यात्रामा यी ठाउँहरूमा गएर चाहिँ मण्डली स्थापना गर्ने, सुसमाचार सुनाउने कामहरू गरेर त्यही सुसमाचारको बिउबाट नै यी 7वटा मण्डलीहरूको स्थापना भएको हामी देख्दछौँ। अलिकति लाउडेसियाको हिस्ट्रीलाई, ब्याकग्राउन्डलाई हामीले बुझ्नु पर्दाखेरि चाहिँ लाउडेसिया चाहिँ सहरको नाम हो, त्यो एउटा सिटीको नाम हो। अहिले शिकागो चर्च भने जस्तै, अब वेम्बली चर्च भने जस्तै, चर्च अफ इङ्ल्यान्ड अथवा अब भनौँ न अक्सफोर्ड चर्च भने जस्तै लाउडेसिया पनि ठाउँको नाम हो। अनि लाउडेसियाको मण्डलीको विषयमा अहिले हामीले अध्ययन गर्दै गरेको कारणले गर्दाखेरि लाउडेसियाको राजनैतिक पृष्ठभूमि, त्यहाँको सामाजिक पृष्ठभूमि, धार्मिक पृष्ठभूमि कस्तो थियो भन्ने विषयलाई बुझ्यौँ भनेदेखि त्यहाँको मण्डलीको अवस्था र त्यो मण्डलीलाई प्रभु यीशुले किन मनतातो मण्डली भनेर चाहिँ नामाकरण गर्नुभयो भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। अनि लाउडेसिया चाहिँ प्रकारले त्यो बेलाको समयमा एकदमै के भन्छ महत्त्वपूर्ण चाहिँ सहर हो। त्यहाँको आर्थिक अवस्थालाई हामीले हेर्छौँ भनेदेखि अनि त्यहाँको राजनीतिक अवस्थालाई हेर्छौँ भनेदेखि पनि त्यहाँको बिजनेस इकोनोमीलाई हेर्छौँ भने एकदमै धनी सहर है। एकदमै त्यहाँका मान्छेलाई, त्यहाँका जनतालाई धन सम्पत्ति कुनै पनि खाँचो थिएन। अनि त्यहाँको पपुलेसनलाई हेर्छौँ भनेदेखि त्यहाँको चाहिँ यहुदी पपुलेसनहरू, धेरै यहुदी मानिसहरू चाहिँ त्यहाँनिर बसोबास गर्दथे। अनि त्यो सहरमा चाहिँ अब अर्को दुःख लाग्दो कुरो, धनी त छ, अब व्यापारमा पनि उनीहरू राम्रो छन्, उनीहरूको प्रोडक्सनका कुराहरू पनि, उत्पादन गर्ने कुराहरू पनि विश्वव्यापी रूपमा नै सबै मानिसहरूले चाहिँ त्यो सहरबाट उत्पादन गरिएका थोकहरूलाई चाहिँ कन्ज्युम गर्ने गर्छन्। र पनि त्यहाँको अलिकति सामाजिक पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ अरू जुन सहरहरू छन्, फिलाडेल्फिया, एफेसस, अन्त स्विस्पुर्नाका सहर जसरी नै यो सहरमा पनि कैसरलाई आराधना गर्ने र यो हिलिङ गड भनेर भन्छ आस्क्लेपियस, त्यो जुन चङ्गाई गर्ने देवतालाई चाहिँ उनीहरूले एकदमै बडो मान्थे अनि पूजा गर्दथे। तपाईले यो देख्नुहुन्छ यो चित्र, त्यो बेलाको कैसरको चित्र। अनि तपाईले यो आस्क्लेपियस भन्ने चाहिँ हिलिङ गड निको पार्ने, अनि उसको यो हेर्नुहुन्छ, यो अहिले पनि देख्नुहुन्छ यो जुन चिन्ह, यो सर्प हैन चाहिँ अब लट्ठीमा बेटारिएको चित्र। अनि त्यो बेला यसको पनि अब यो कतिले मोसाले उचालेको सर्पसँग चाहिँ यसलाई तुलना गरिन्छ। अनि त्यहाँबाट नै यो एउटा संस्कृति चाहिँ सुरुवात भयो भन्ने कुरा पनि हामीले सुन्नमा पाउँदछौँ। अनि यो चाहिँ उसको चिन्ह, उनीहरूको चिन्ह। अनि यो आस्क्लेपियस भन्ने चाहिँ देवतालाई आराधना गर्नको निम्ति लाउडेसियामा ठुलो एउटा मन्दिर पनि स्थापना गरिएको थियो। र मन्दिर मात्र स्थापना गरिएन, त्यो चङ्गाईको देवतालाई, त्यो हिलिङ गडलाई आराधना गर्नको निम्ति त्यसको ठाउँमा नै के भयो, मन्दिरको छेउमा अर्को मेडिकल स्कुल पनि उनीहरूले चाहिँ खोलेका थिए। अनि त्यो बेलादेखि नै मेडिकल अथवा निको पार्नको निम्ति, उपचार गर्नको निम्ति चाहिँ त्यो मेडिकल डाक्टरहरूले, उपचार गर्ने व्यक्तिहरूले चाहिँ यो एस्क्लेपियस भन्ने यो देवतालाई चाहिँ पूजा गर्थे, आराधना गर्दथे। अनि मेडिकलको हिस्ट्री पनि यो लाउडेसियाको सहरसँग चाहिँ गाँसिएको छ। अनि यो सहर यति धनी कि यो 60 AD मा
लाउडिसियामा ठुलो भूकम्प गएको थियो जुन भूकम्पले चाहिँ सारा शहर नै ध्वस्त बनाइदिएको थियो अनि यति अब त्यस्तो यो जुन दुःखको अवस्थामा त्यो एउटा शहर नै ध्वस्त भएको अवस्थामा पनि त्यो शहरको मानिसहरूले त्यो शहरको जुन मूल राजनीतिज्ञहरूले चाहिँ अरु इम्पेरियलबाट जुन मुख्य सरकारबाट चाहिँ उनीहरूले शहर निर्माण गर्नको निम्ति कुनै पनि सहायता लिएनन् सहायता दिन्छु भनेर भन्दाखेरि पनि उनीहरूले त्यो आर्थिक सहायतालाई इन्कार गरे किनकि उनीहरूलाई आफ्नो शहर निर्माण गर्नको निम्ति उनीहरूसँग प्रशस्तै मात्रामा स्रोत र साधन थियो प्रशस्तै मात्रामा धन सम्पत्ति थियो यति धनी कि उनीहरूलाई अरूको आवश्यकता नै पर्दैन थियो Laodicea was too rich to accept help from anyone हेर्नुस् है त अनि यो टासिटस भन्ने रोमीको एउटा इतिहासकारले के भन्छन् भनेदेखि Laodicea arose from the ruins by the strength of her own resources and with no help from us हेर्नुस् अरु कुनै पनि व्यक्तिहरुको एउटा सहायता बिना नै आर्थिकी सहयोग बिना नै चाहिँ यो शहरले आफूलाई निर्माण गरेको थियो हामीलाई थाहा आउँछ 2015 when we had like earthquake in Nepal त्यो बेलामा हाम्रो काठमाडौँ सहरलाई धरारा अहिलेसम्म निर्माण भएको छैन सहायता हामीले कहाँबाट मागेन होला है हामीले अब आफ्नो देशमा जुन एउटा भूकम्प आएको थियो हामीले विश्वभरिबाट नै सहायता प्राप्त गर्यौं र पनि हाम्रो देशलाई हामीले यद्यपि काठमाडौँको धरारालाई समेत हामीले राम्रोसँग निर्माण गर्न सकेका छैनौं त्यो सहायता कहाँबाट थाहा छैन हामीलाई त लाउडेसियाको मनले यति धनी कि आफ्नो शहर चाहिँ उनीहरूले आफैले निर्माण गरेका थिए यसको ब्याकग्राउन्डलाई यसको अलिकति इकोनोमिक ब्याकग्राउन्ड यसको सोशल ब्याकग्राउन्डलाई हामीले हेर्दाखेरि चाहिँ अनि अर्को चाहिँ लाउडेसिया चाहिँ एक प्रकारले कमर्शियल सेन्टर व्यापारिक केन्द्र थियो अनि विश्वका अनि वरिपरि भएका देशहरुमा त्यहाँ बनिने उत्पादनहरु चाहिँ एक्सपोर्ट गरिन्थ्यो बाहिर चाहिँ बेचिन्थ्यो विशेष गरिकन लाउडेसिया चाहिँ तीनवटा कुराले प्रसिद्ध थियो एउटा चाहिँ उनीहरुको आफै नै एकदमै फाइनान्शियल वेल्थ अनि उनीहरुको अर्को चाहिँ यो टेक्सटाइल इन्डस्ट्री भने यो कपडाहरु बुन्ने यो कपडाको व्यापार गर्ने एकदमै प्रख्यात अनि सबैतिर उनीहरुले चाहिँ कपडाहरुलाई चाहिँ एक्सपोर्ट गर्थ्यो बेच्थ्यो अनि त्यहाँबाट पनि धेरै पैसाहरु उनीहरुले कमाउँथे अर्को चाहिँ आँखामा लगाउने मलम पपुलर आई साल्भ यो सबै चाहिँ उनीहरुले अरु देशहरुमा चाहिँ उत्पादन गरेर चाहिँ वितरण गर्दथे त्यसले गर्दाखेरि पनि उनीहरु एकदमै धनी किनकि उनीहरुको आफ्नै उत्पादन थियो अनि औषधि जो आँखामा लगाउने मलम भनेपछि विश्वभरि नै प्रख्यात त्यो चाहिँ लाउडेसियामा बनेको त्यो मलमबाट नै धेरै पैसाहरु उनीहरु कमाउँथे र उनीहरुले कपडा व्यापारबाट कपडाहरु उत्पादन गरेर धेरै पैसाहरु कमाउँथे अनि यो चाहिँ माउन्स भन्ने व्यक्तिको जुन लेखोटबाट मैले चाहिँ कोट गरेको तीनवटा कुराबाट अति नै प्रसिद्ध they were financially so build up wealth अनि एक्सटेन्सिभ टेक्सटाइल इन्डस्ट्री अनि अर्को चाहिँ पपुलर आइज साल्भ जो चाहिँ विश्वव्यापी रूपमा उनीहरुले चाहिँ एक्सपोर्ट गर्ने गर्थे तर उनीहरुको एउटा समस्या छ यहाँ दे ह्याड अ प्रब्लम आफू यो सबै कुरामा एकदमै सम्पन्न भए तापनि दे ह्याड अ प्रब्लम विथ वाटर सप्लाई है यो शहर चाहिँ यहाँ मैले देखाएको छु लाउडेसिया यहाँ पर्छ भनेदेखि उनीहरु चाहिँ के थियो भनेदेखि यो शहरमा पानी ल्याउनको निम्ति चाहिँ हेरापोलिस भन्ने शहरबाट चाहिँ उनीहरुले पानी आफ्नो शहरमा ल्याउनु पर्थ्यो पिउनको निम्ति अनि यो पानी ल्याउनको चाहिँ 6 miles away 6 miles around maybe 10 kilometers away their water source was 10 kilometer far from Laodicea 6 miles अनि यो पानी ल्याउने ठाउँ चाहिँ कस्तो थियो भन्दा त्यो पानीको मुहान चाहिँ फेरि त्यो कस्तोमा तातो पानी हट स्प्रिङ अनि यो हेरापोलिसको जुन उनीहरुले खाने जुन पानी छ नि त्यो पानी चाहिँ तातो पानी थियो उनीहरुको जुन पानीको मुहान चाहिँ तातो पानीको मुहान थियो त्यसले गर्दाखेरि अब 6 माइल पाइप लगाएर चाहिँ लाउडेसियामा ल्याउँदाखेरि उनीहरुको धारामा आइपुग्दाखेरिसम्म त्यो पानी के हुन्थ्यो भन्दा लुकवार्म पानीको मुहान चाहिँ तातो तर बगेर आफ्नो घरसम्म आइपुग्दाखेरि चाहिँ मन तातो हुन्थ्यो किनकि अब 6 माइल अथवा 10 किलोमिटरसम्म बगेर आउँदाखेरि त हैन बाटो हुँदै आउँदाखेरि तातो पानी साइहाल्छ नि त्यसले गर्दाखेरि चाहिँ घरसम्म आइपुग्दाखेरि चाहिँ के रे उनीहरुको पानी के हुन्थ्यो मन तातो हुन्थ्यो
अनि यो पानीको समस्याको कारणले गर्दाखेरि लाउडेसिया यहाँ छ हेरापोलिस भन्ने ठाउँबाट उनीहरूले पानी ल्याउँथ्यो अनि उनीहरुको when they had a problem with their enemies when they had attack from outside they never wanted to fight with them because the enemy of Laodiceans they knew about their problem what is their weak point so always they stop their water supply हेर्नुस् त अनि उनीहरुको शत्रुहरुसँग उनीहरुले जहिले पनि लडाई गर्ने बेलामा they didn't fight but they had to compromise with them हाम्रो नाला पानीको कतिजनालाई याद आयो होला है हाम्रो के भन्छ एकचोटी नेपालीहरु when we had like war with soldiers like from British soldiers when they attacked Nepal they attacked water resources in Nepal नाला पानी किल्लाको जुन एउटा हामीले जुन कहानीलाई हामीले कवितालाई पढ्छौं नि त्यो बेलामा के गरे नाला पानी जुन किल्लामा आक्रमण गर्न पनि नेपालीहरु जुन सैनिकहरुले खाने पानीलाई चाहिँ बन्द गरिदिएका थिए अनि नेपालीहरु चाहिँ बलभद्र को त्यसपछि अनि त्यहाँ धेरै हामी पढ्छौं उनीहरुले चाहिँ पानी नखाइकन युद्ध गरेका थिए अनि लाउडेसियामा पनि त्यही समस्या छ उनीहरुले चाहिँ लाउडेसियामा आक्रमण गर्ने अथवा युद्ध गर्ने भन्ने बित्तिकै चाहिँ के गर्थे भन्देखि त्यहाँ गएर चाहिँ उनीहरुले खाने पानीको मुहान बन्द गरिदिन्थे अनि त्यो थाहा पाएर चाहिँ लाउडेसियाका मान्छेहरुले युद्ध गर्नु भन्दा अगाडि गएर उनीहरुको शत्रुहरुसँग उनीहरुले चाहिँ सम्झौता गर्ने काम गर्दथे कम्प्रोमाइज गर्ने काम गर्दथे because they had a lot of money wealth है त्यसले गर्दाखेरि पनि उनीहरु के गर्थे कम्प्रोमाइज no war but we want compromise भन्ने तरिकाले चाहिँ उनीहरुले युद्ध गर्दैनथे अनि महत्त्वपूर्ण कुरा चाहिँ उनीहरुले खाने पानी तातो मुहानबाट आउँथ्यो तर 6 कि माइल हैन बाटा चाहिँ ल्याउनु पर्ने हुनाले गर्दाखेरि त्यो पानी के हुन्थ्यो घरमा आउँदाखेरि मन तातो हुन्थ्यो अब हामीले यहाँनेर म सरस्वती 3 अध्यायको 14 देखि म 20 पदसम्म पढ्दिने छु र हामी त्यसलाई अगाडि हेर्ने छौं Revelation chapter 3 verse 14 to 20 प्रकाशको 3 अध्याय 14 देखि 22 पदसम्म छ म यसलाई सरस्वती पढ्ने छु Revelation chapter 3 verse 14 to 22 अनि लाउडेकियाका मण्डलीका दूतलाई यो लेख यो कुरा आमीन विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ मलाई तिम्रा कामहरु थाहा छ तिमी चिसो पनि छैनौ तातो पनि छैनौ चिसो कि तातो भए त हुने थियो किनकि तिमी मन तातो छौ न चिसो न तातो यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भने तिमी भन्छौ तर तिमीलाई थाहै छैन कि तिमी दुखी दयनीय दरिद्र अन्धार नाङ्गा छौ यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सकौ भने तिम्रो आँखामा लाउनलाई मलहम यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु जतिलाई म माया गर्छु म तिमीहरूलाई हप्काउँछु र ताडना दिन्छु यसकारण उत्साहित हो पश्चाताप गर हेर म ढोकामा उभिएर ढकढकाउँछु कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्ने छु र त्यससँग भोजन खाने छु र त्यसले मसँग खानेछ 21 र 22 पनि म पढ्दिने छु जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु जसरी म आफैले पनि जितेर मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ अनि यो खण्डबाट विशेष गरिकन म आज तपाईलाई 3 वटा कुरा बाँड्दै छु पहिला त character of Laodicea then case against Laodicea and then counseling for Laodicea first of all I'm going to share about character of Laodicea and then case against Laodicea and then finally counseling for Laodicea अनि सबैभन्दा पहिला चाहिँ अब यहाँ लाउडेकियाको मण्डलीको चरित्रको बारेमा चाहिँ 14 देखि 16 पदसम्म हामीले देख्दछौं उसको चाहिँ चरित्र कस्तो छ त
अनि यो चरित्रलाई देखाउने काम चाहिँ कसले गर्नु भएको छ त? प्रभु येशू स्वयंले, जसलाई चाहिँ आमेन विश्वास योग्य र एकदम एउटा साँचो साक्षी भनेर चाहिँ उहाँलाई यहाँनिर इङ्कित गरिएको छ। अनि प्रभु येशू स्वयंले नै त्यो मण्डलीको चरित्रलाई प्रकट गरिदिनु भएको छ। अनि वास्तवमा हाम्रो चरित्रलाई पनि, हाम्रो मण्डलीको चरित्रलाई पनि, हाम्रो व्यवहारलाई पनि देखाइदिने काम चाहिँ हामी भन्दाखेरि पनि, एक अर्का भन्दाखेरि पनि परमेश्वरले देखाउने एउटा अधिकार उहाँले पाउनु भएको छ। किनकि हामीले उहाँले बनाउनु भएको छ, सृष्टि गर्नु भएको छ। हाम्रो अन्तस्करण, हाम्रो भित्री आत्माले, हृदयले के सोचेको छ, के विचार गरेको छ भन्ने कुरालाई परमेश्वरले जान्नुहुन्छ र सत्यतामा साँचो रूपले छर्लङ्गै उहाँले देखाउन सक्नुहुन्छ। अनि त्यसले गर्दाखेरि यहाँनिर यो चरित्रलाई देखाउने काम लाउडिसियाको शत्रुले होइन, अर्को मण्डलीले होइन, अर्को पास्टरले होइन, अर्को विश्वासीले होइन, तर स्वयं प्रभु येशूले यो मण्डलीको चरित्रलाई उद्धृत अथवा उदाङ्ग पार्दै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, मलाई तिमीहरूको काम थाहा छ कि तिमीहरू चाहिँ आफ्नो लागि सबै कुरा गर्न सक्छौ, आफ्नो वेल बिइङको निम्ति, आफ्नो स्वास्थ्यको निम्ति, धन सम्पत्तिको निम्ति, भविष्यको निम्ति, व्यापारको निम्ति, हैन? आफ्नो यद्यपि युद्धको निम्ति पनि युद्ध नगरिकन शत्रुहरूसँग सम्झौता गरेर चाहिँ आफूलाई सुरक्षित राख्नको निम्ति तिमीहरूले एकदमै राम्रो काम गरेका छौ। त्यो तिम्रो दृष्टिकोणमा राम्रो छ। तिम्रो लागि, आफ्नो स्वार्थको निम्ति तिमीले राम्रो काम गरिरहेका छौ। सबै कुरा मलाई थाहा छ भन्ने कुरालाई देखाउँदै हुनुहुन्छ। You are so creative. हेर्नुहोस् है त, भन्न खोजेको कुरा तिमी एकदमै के छौ? क्रिएटिभ छौ, आफ्नो लागि, आफ्नो स्वार्थको निम्ति। तर तिमीहरूले क्रिएटरलाई, सृष्टिकर्ता परमेश्वरलाई बिर्सिरहेका छौ, है? They are creative, but they have forgotten creator. अनि त्यो सृष्टिकर्ता चाहिँ प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले बिर्सेका छन्। त्यसले गर्दाखेरि उहाँले देखाउनुहुन्छ, तिमीहरू न त तातो छौ न त चिसो छौ, neither cold nor hot. यसको अर्थ चाहिँ प्रभु येशूले उनीहरूको चरित्रलाई उदाङ्ग पार्दै भन्नुहुन्छ, तिमीहरूको बारेमा, तिमीहरूको चरित्रको बारेमा मलाई थाहा छ। तिमीहरू धन सम्पत्ति, मान मर्यादा, आफ्नो सुख सम्पन्नताको निम्ति, लग्जरियस एउटा जुन लाइफको निम्ति एकदमै राम्रा छौ, त्यसलाई तिमीहरूले पहिलो प्राथमिकता दिएका छौ। तर तिमीहरूको विश्वासको बारेमा कुरा गर्दाखेरि चाहिँ, yes, I know that you are creative, but you have forgotten your creator. तर तिमीले आफ्नो सृष्टिकर्तालाई बिर्सेका छौ। तिम्रो विश्वासमा तिमी न त तातो छौ न त चिसो छौ। तिम्रो चरित्र चाहिँ त्यो, तिम्रो विश्वास चाहिँ कस्तो छ? जस्तो पानी तिमीले खान्छौ त्यस्तै छौ तिमी चाहिँ, है त? है, खाने मन तातो तिमी मन तातो पानी खान्छौ र तिम्रो विश्वास पनि त्यही मन तातो पानी खाने मान्छे जस्तो छ। उनीहरूले खाने पानीसँग उनीहरूको विश्वासलाई यहाँनिर प्रभु येशू ख्रीष्टले देखाउनुहुन्छ। हाम्रो नेपालीमा नि एउटा चलन छ नि, अब पहिला यो चलन त अहिले हटाइसक्यो। पहिला मंगलबार जन्मियो मान्छे जन्मियो भनेदेखि उसको चरित्रसँग, उसको त जन्मेको बारसँग मिलाउनको निम्ति मंगले, नाममै मंगले। सोमबार जन्मियो भनेदेखि सोमे, सोमबहादुर अथवा सोमे। बुधबार जन्मियो भनेदेखि बुधे, हैन? शुक्रबार जन्मियो भनेदेखि अब शुक्रबहादुर। अब त्यसरी नाम राखिन्छ नि नेपालमा नि, हैन? अनि त्यसको चाहिँ अब भनौँ त्यो बारसँग, दिनसँग मिलाउनको निम्ति। अनि त्यसरी नै यहाँनिर प्रभु येशू ख्रीष्टले उनीहरूको विश्वासलाई देखाउनको निम्ति, दाँच्नको निम्ति उनीहरूले खाने पानीसँग प्रभु येशूले उनीहरूको विश्वासलाई तुलना गर्नु भएको छ। तिमीहरू मान्छे कस्तो भनेदेखि खाने पानी पनि मन तातो, तिमीहरूको विश्वास पनि मन तातो। Just as the water they drink is lukewarm, they are lukewarm in spiritual life, neither cold nor hot. है? एक प्रकारले यो अलिकति व्यङ्ग्यात्मक तरिकाले चाहिँ उनीहरूको चरित्रलाई देखाउँदै हुन्छ प्रभु येशू ख्रीष्टले। अनि यो लुकवार्म भनेको चाहिँ आत्मिक रूपमा अलिकति मन तातो हुनु भनेको चाहिँ हरेक कुरामा कम्प्रोमाइज गर्ने, इन्डिफरेन्स, अलिकति लापरवाहीको जीवन जिउने,
अनि कम्प्रोमाइज गर्ने कुरामा जहिले पनि उनीहरूको शत्रुले उनीहरूलाई आक्रमण गर्नको लागि चाहिँ वरिपरि सहरमा घेर्थे भनेदेखि उनीहरूले अघि नै हामीले देख्यौं उनीहरूले कहिले पनि युद्ध गर्दैनथे तर सजिलो उपाय कसरी हुन्छ कम्प्रोमाइज गर्ने कुनै पनि अब अलिकति गाह्रो कुराबाट गाह्रो परिस्थितिबाट जाने नचाहने किनकि उनीहरूको धनले सम्पत्तिले गर्दाखेरि विलासिताको जीवनले गर्दाखेरि त्यो कठिन अवस्थाबाट जान नै उनीहरूलाई एकदमै गाह्रो कम्फर्ट जोनबाट निस्कनै गाह्रो बट बेटर कम्प्रोमाइज त्यसले गर्दाखेरि चाहिँ बरु के गर्ने सम्झौता गर्ने आनन्द कति पैसा चाहिन्छ कति धन सम्पत्ति चाहिन्छ बट धन सम्पत्ति दिने युद्ध नगर्ने अनि जहिले पनि शत्रुहरूले आएर धन सम्पत्ति कुम्लाएर चाहिँ अनि फर्केर जाने किनकि उनीहरूको चरित्र के छ विश्वासमा पनि मन तातो भएको कारणले गर्दाखेरि उनीहरूको व्यवहार पनि के छ मन तातो न त तिमी तातो छौ न त तिमी चिसो छौ कि त तातो भइदिएको हुने कि त चिसो भइदिएको हुने too hot to be cold and too cold to be hot चिसो हुनको लागि पनि तातो र धेरै तातो हुनको लागि पनि चिसो धेरै तातो पनि हैन धेरै चिसो पनि हैन and then finally they end up being nothing अन्त्यमा चाहिँ के हुन्छ उनीहरु चाहिँ न तातो न चिसो भएर चाहिँ nothing मा अथवा कुनै पनि कुरामा उनीहरु चाहिँ सक्षम नभएको कारणले गर्दाखेरि उनीहरु चाहिँ के हुन्छ कुनै पनि कुरामा उनीहरु गनिँदैन they are nothing अनि त्यसले गर्दा प्रभुले के भन्नुहुन्छ भन्दाखेरि I will vomit you म तिमीलाई के गर्छु उकेलिदिनेछु हाम्रो विश्वासलाई हेर्दाखेरि धेरै पल्ट यो lukewarm अथवा यो मन तातोले के देखाउँछ भन्दा कम्प्रोमाइज गर्ने कुराहरु सम्झौता गर्ने कुराहरु सुख सम्पन्नतामा विलासितामा जिउने कुराहरु यदि विश्वासलाई पनि सम्झौता गरेर संसारसँग हात मिलाउने संसारमा जिउने कुराहरु कि त तातो भइदिएको भए कि त चिसो भइदिएको भए त्यसले काम गर्छ तातो पानीले हट वाटर हिल्स तातो पानीले के गर्छ भन्दा निको गराउने काम गर्छ अहिले जो कोभिड-19 को जुन एउटा महामारीमा छौं अहिले प्राय जसो हामीले के गर्छौं तातो पानीबाट बाफ लिन्छौं we take steam from hot water है अनि चिसो पानीले हामी के गर्छ रिफ्रेश गर्ने काम गर्छ we become refreshed when you drink cold water or ice water तर मन तातो पानीले के गर्छ किनकि खल्लो है त्यसको हामी के गर्छ खल्लो है त कस्तो खल्लो रहेछ चिया पनि हामीले खल्लो खाँदैनौं कि त आइस टी खान्छौं कि त हट टी खान्छौं हैन अनि त्यो बिचको मन तातोले त्यो स्वादै दिदैन खल्लो भन्छौं हामीहरु अनि प्रभुले भन्नुहुन्छ कि त तातो भइदिएको हुन्थ्यो कि त चिसो भइदिएको हुन्थ्यो तातोको पनि एउटा के छ त्यसको उद्देश्य छ पर्पस र चिसोको पनि एउटा उद्देश्य छ पर्पस तर न त तिमी त तातो छौ न त चिसो छौ हामीले बाइबलबाट हेर्छौं भनेदेखि हामीलाई थाहा छ when Jesus was crucified with two thieves है दुईवटा चोरसँग जब प्रभु यीशु ख्रीष्टलाई क्रुसमा टांग्यो त्यहाँ एउटा के छ कोल्ड एउटा भनौं न टुवर्ड्स जीसस भन्नाले एक प्रकारले अलिकति प्रभु यीशु प्रति चाहिँ कठोर प्रकारले चाहिँ प्रस्तुत हुने व्यक्ति and it shows that त्यसले के देखाउँछ भन्दाखेरि उनलाई प्रभु यीशु ख्रीष्टको खाँचो छ किनकि उनले चाहिँ प्रभु यीशु ख्रीष्टलाई इन्कार गरेको छ प्रभु यीशु ख्रीष्ट प्रति कोल्ड एउटा जुन एउटा हार्टेड जुन एउटा इन्कार गर्ने गिल्ला गर्ने तिमी परमेश्वरको पुत्र हो भनेदेखि ल हामीलाई पनि बचाऊ तिमी आफै पनि हैन बच्न त यो घटनाबाट भनेर चाहिँ परीक्षा गर्ने अनि त्यो अवस्थामा त्यो केस एकदम कोल्ड त्यो चाहिँ एक प्रकारले परमेश्वरको विरुद्धमा छ परमेश्वरलाई उले विश्वास गरेको छैन हैन परमेश्वरलाई उले गिज्यारहेको छ त्यो अवस्थामा उलाई कति धेरै परमेश्वरको खाँचो छ कति धेरै प्रभु यीशु ख्रीष्टको खाँचो छ भन्ने कुरालाई देखाउँदछ किनकि उ के छ विश्वासमा चिसो छ विश्वास गर्न सकिरहेको छैन उ संसारमै छ उलाई प्रभुको खाँचो छ अर्को कुरा देखाउँछ हामी हेर्छौं भनेदेखि यूहन्नाको जीवनलाई यूहन्ना विश्वासमा यति धेरै हट यति धेरै उत्साहित कि सधैं प्रभु यीशु ख्रीष्टसँगको सम्बन्धमा के गर्थ्यो रमाउँथ्यो प्रभु यीशुको नजिकमा बसेर अनि प्रभु यीशुको काखमा उले सुतेर हैन अडेस लगाएर बस्ने काम गर्थ्यो अनि प्रभु यीशुले यूहन्नालाई सधैं आफ्नो नजिकमा आफूसँग रहने त्यो एउटा अनुमति दिनु भएको छ because he was so hot toward Jesus that's why he enjoyed that relationship with Jesus about love
त्यो प्रेम, त्यो एउटा नजिकको सम्बन्ध यूहन्नाले आफ्नो विश्वासमा उत्साहित भएको कारणले गर्दाखेरि, आफ्नो विश्वासमा सक्रिय भएको कारणले गर्दाखेरि येशूसँग नजिकै रहेको थियो। बट जुदास, यहुदा इस्करियोती, he was one of disciples of Jesus. ख्रिस्ट येशूको एकजना के थियो, चेला थियो, र पनि पूर्ण रूपले आफ्नो हृदय प्रभु यीशु ख्रिस्टलाई यहुदा इस्करियोतीले दिएको थिएन। He didn't give his whole heart to Jesus. He was half-hearted. That means he was lukewarm disciple, lukewarm follower. आदि धन सम्पत्तितिर, आदि संसारतिर, आदि हृदय ख्रिस्ट येशूतिर. And finally what happened? He ended up being nothing. उसको विश्वास अन्तिम के भयो? ऊ कहीँ पनि भएन, न त तातोतिर न त चिसोतिर, न त पूर्ण रूपले नै ख्रिस्टलाई उसले इन्कार गरेको थियो, न त पूर्ण रूपले नै उसले संसारलाई इन्कार गरेको थियो. But he was compromising with God's kingdom and world and his wealth. है? अनि दोस्रो कुरा चाहिँ केस अगेन्स्ट लाउडेसिया, 3 अध्यायको 17 पदमा देख्छौँ। अनि त्यसपछि प्रभु यीशुले के भन्नुहुन्छ भनेदेखि त्यो मण्डलीलाई, अब तिमीहरूको चरित्र चाहिँ यस्तो छ, अनि यसले गर्दा हामीले बुझ्नुपर्ने चाहिँ अब हाम्रो आफ्नै चरित्रलाई पनि, हाम्रो आफ्नै मण्डलीलाई पनि, हाम्रो आफ्नै विश्वासलाई पनि हामीले मूल्याङ्कन गर्न सक्छौँ. We can also evaluate our faith, our church, our community and our life as well. What is our status? What is our position? हामी कहाँ छौँ अहिले? Whether we're in cold, whether in warm, or whether we're in between. We have to evaluate. And second thing, that case against Laodicea. When Jesus saw, he made a case. अनि उहाँले के भन्नुहुन्छ? Verse 17, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भने तिमीहरू भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी कति दुखी, दयनीय र दरिद्र र अन्धा र नाङ्गा छौ. This is what I found against you. उनीहरूले जब आफूले आफूलाई हेर्दछन्, लाउडेसियाको मण्डलीले, ओ we are rich, जब उनीहरूले आफूलाई हामी धनी छौँ, अनि फेरि हेर्छौँ अब we couldn't find any problem with us. Then they saw themselves and found that, oh, we are rich. आफ्नो आत्मिक जीवनलाई हेर्छन् उनीहरूले, and they again saw themselves. Oh no, we are wealthy, we are fine. जब उनीहरूले आफूले हेर्छन्, oh, हामी ठिकै छ, we had good business, our industry is running well, and our medicine, our like production were so doing well in the market. Our families, our community, we don't have anything to worry about. अहिलेको modern age-मा हेर्नु पर्दा, we have insurance. It doesn't matter what condition I am, like insurance company can pay for me. I have good job. I have like my good like expensive car. I have good like property. I have good bank balance. And again, like Jesus point to us and no, look at your spirituality. You look at your relationship with me and failures and we saw and we try to like evaluate ourselves. No, we're okay. We don't need anything. We have everything. We have need of nothing. अनि लाउडेसियाको मण्डलीलाई पनि जब प्रभुले हेर्नुहुन्छ, होला हामीलाई ठिकै छ त, हामीलाई केही नि भएको छैन, हामी धनी छौँ, हामी सम्पन्न छौँ, हामीले केही पनि चाहिँदैन त प्रभु. उनीले आफूले आफूलाई हेर्नुहोस् है त. अनि म्याथ्यु च्याप्टर जुन एउटा डाँडाको उपदेशमा, सर्मन माउन्टमा त्यहाँ प्रभु श्री के भन्नुहुन्छ, पोर इन स्पिरिट, माकारियास जुन ग्रीक शब्द छ, पोर इन स्पिरिट भन्नाले चाहिँ अब आत्मामा दयनीय हुनु, आत्मामा दीन हुनु भनेको चाहिँ सम्पूर्ण रीतिले प्रभुमा भर पर्नु. त चाहिँ to pour in spirit is kind of like to depend on God, fully depend on God. That is like pour in spirit. In Greek it says like a makarias, it's mean like a completely I depend on God. And is Laodiceans are completely opposite from this. You know, because they didn't depend on God. They trust in their material prosperity, their outward
luxury and their physical health. And physical health ko bichama kura gardakhera, because they worship that healing God, and they had medical doctors, and even they started like a medical school there, and they have money to pay for doctor for the treatment. उनीहरुको आफ्नै हस्पिटल छ, उनीहरुले अब इभन अब यो के भन्छ चंगाईको देवतालाई उनीहरुले आराधना गर्छन्, उनीहरुसँग धन सम्पत्ति छ हैन। अहिलेको भाषामा भन्नु पर्दाखेरि इन्स्योरेन्सले फुल कभरेज गरिदिन्छ, एन्ड उनीहरुले त्यसले गर्दाखेरि उनीहरुको आफ्नो विश्वास चाहिँ आफूसँग भएको सम्पत्तिमा उनीहरु राखे। त्यसले परमेश्वरले भन्नुहुन्छ, I have something against of you, किनकि तिमीले चाहिँ आफ्नो विश्वास पूर्ण तय रूपमा आफ्नो स्वास्थ्य, आफ्नो सम्पत्ति र तिमीसँग जे छ त्यसमा चाहिँ तिमीले भरोसा गर्दछौ। आफ्नो एउटा लग्जरियस लाइफस्टाइल छ नि। Let's talk about the Bollywood culture, pop culture. They depend on their money, their like fame, name, their bank balance, and who they are. But in their heart, they're just hollow. They're just empty. It's similar with Church of Laodicea and Laodiceans. They have everything except Jesus. They are so creative, they forget their creator. अनि यहाँनिर चाहिँ के भन्छ, त्यो बेला के हो, पब्लिकन्स भनेपछि के हो भनेदेखि कर उठाउनेहरू, सिनर्स, ट्याक्स कलेक्टर्स। त्यो बेलामा चाहिँ रोमीहरूको पक्षबाट यहुदीहरूले नै त्यो सरकारलाई सपोर्ट गरेर कर उठाउने व्यक्तिहरु, त्यसलाई चाहिँ पब्लिकन्स भनेर भनिन्छ। त्यो पापी, त्यो ट्याक्स उठाउने भन्दाखेरि दुःखको कुरो चाहिँ के थियो भनेदेखि चाहिँ आइतबार आएर चाहिँ मण्डलीको सिट तताउने मान्छेहरू देखेर प्रभु येशूले एकदमै रिस गर्नु भएको छ, एकदम रिसाउनु भएको छ। बरु कि त चिसो परमेश्वरलाई नै विश्वास नगर्ने भइदिएको हुन्थ्यो, बरु त्यो पापीहरू कर उठाउनेहरू जस्तो नै भइदिएको भए हुन्थ्यो। यो चाहिँ हामीले यहुदीहरूको, वी आर टकिङ अबाउट ज्यूज कन्टेक्स्ट, यहुदीहरूको जुन कन्टेक्स्टमा कुराहरू छ, बरु पूर्ण रूपमा विश्वास नगरे हुन्थ्यो नि त। आइतबार मण्डलीको चाहिँ एउटा त्यसलाई चाहिँ बेन्च वार्मर भनेर भनिन्छ। अब सिट तताउन आउने, विश्वासी भएको जस्तो नाटक गर्ने, तर विश्वास गर्दाखेरि प्रभु यीशु ख्रीष्टले दिनुभएको आज्ञालाई चाहिँ पालन नगर्ने। अनि Laodiceans are bench warmer believers. अनि प्रभु येशूले भन्नुहुन्छ, I have something against you because you are bench warmer believers. It's better to have cold situation, है? अनि त्यसले गर्दाखेरि भन्छु मलाई चाहिँ against. But big problem was here. They were so blind. यसको उनीहरुको अर्थ उनीहरु आत्मिक रूपमा कम्प्लिटली अब दीन दरिद्र भन्दाखेरि पनि उनीहरुको समस्या चाहिँ के थियो भन्देखि they were simply blind. यत्रो प्रकार अन्धा थिए उनीहरु, है? When they saw themselves, we are rich, oh, we are wealthy, and we not need anything. हामीलाई केही पनि चाहिँदैन. They thought that, but when Jesus saw them, they were wretched. कति दयनीय अवस्थामा. They were miserable, they were poor, and they are blind, and they are spiritually naked. But they thought that, तर उनीहरूले सोचे, अरे हामी त सबै ठिकै छ, है? हामी त धनी छौं। तब प्रभु यीशुले जब हेर्नु भयो, तिमीहरू एकदम दयनीय छौ प्रियहरू, तिमी एकदम दुखी छौ प्रियहरू, तिमी एकदमै दरिद्र छौ प्रियहरू, तिमी एकदम अन्धा छौ प्रियहरू, तिमी एकदम के छौ, आत्मिक रूपमा नाङ्गिएका छौ, है? अनि प्रभु यीशु ख्रीष्टले हेर्ने दृष्टिकोण र हामीले आफूले आफूलाई हेर्ने दृष्टिकोण, this vast contrast here. When we saw ourselves and when Jesus saw us, there's a vast contrast. Because they thought that, oh, we are rich, and Jesus saw them as blind. Because उनीहरुको एउटा बिजनेस छ, व्यापार छ, they were so famous on healing eyes salve. आँखामा लगाउने मलमको कारणले गर्दा यति धेरै प्रख्यात उनीहरुले त्यो आँखामा लगाउने मलमको कारणले गर्दा ख्याति प्राप्त गरेका थिए। त्यति धेरै आँखामा भएको रोगहरुलाई, आँखामा भएको जुन एउटा समस्यालाई निको पार्ने मलमै उनीहरुले उत्पादन गर्दथे। They are the one who produce
healing I saw, but they are spiritually blind. तर उनीहरु चाहिँ के छन् आत्मिक रूपमा अन्ध हो उनीहरुको काम चाहिँ आँखामा निको पार्ने मलम बनाउने तर मान्छे चाहिँ आत्मिक रूपमा अन्ध हो and they produce they have manufactured like a textile clothing company fine clothing company and they're famous about that producing like clothing company but they are spiritually naked कपडा उत्पादन गर्ने आँखाको मलम बनाउने तर आत्मिक रूपमा अन्धो अनि आत्मिक रूपमा चाहिँ नाङ्गो when Jesus saw them he saw them as a blind they saw them as a naked but they proud of themselves उनीहरुले आफूमा एकदम घमण्ड गर्छ ओ हामीले त वस्त्र उत्पादन गर्ने मान्छेहरु आँखाको औषधि हामी बनाउने मान्छेहरु we are so proud of what we are doing right the vast contrast what they are and what really they are what they saw themselves and what Jesus saw them अनि उनीहरुले आफूले संसारको धन सम्पत्तिमा त उनीहरु सायद राम्रो थियो उनीहरु तर आत्मिक रूपमा कम्प्लिटली बैंक्रप्सी आत्मिक रूपमा चाहिँ पुरा टाट पल्टेका थिए उनीहरु शरीर संसार धन सम्पत्तिमा चाहिँ धेरै राम्रो तर आत्मिक रूपमा टाट पल्टेका मान्छेहरु थिए त्यसले गर्दा हामीले पनि याद गर्नुपर्ने कुरा हाम्रो लागि नि चुनौती हो what condition we are maybe we have a lot of things like that Laodiceans had before our name, fame, good clothing, branded clothing, I don't know, whatever in the market now. Expensive shoes, expensive like a suit or expensive like jewelries, we don't know. But what is our spiritual condition? Whether we are naked or whether we are having the clothes that Jesus has offered us. प्रभु विश्वले दिनुभएको धार्मिकताको वस्त्रलाई उहाँले दिनुभएको जुन एउटा दृष्टिलाई हामीले लिएका छौं कि छैन यो पनि हाम्रो निम्ति एउटा चुनौतीको कुरा हो अनि सबै कुरा चाहिँ एउटा अन्धोपनबाट सुरु हुन्छ है when we are blind spiritually we don't see who we are we really don't realize that who we are जब हामी अन्धो हुन्छौं नि हामीले आफूलाई देख्न सक्दैनौं अनि जब लाउडिसियाको मण्डली अन्धो थियो they really didn't see themselves they didn't realize they're wretched they're miserable they're poor and naked जब हामी अन्धो हुन्छौं नि आत्मिक रूपमा हामी कति आत्मिक रूपमा दयनीय छौं हामी कति दुखी छौं हामी कति नाङ्गिएका छौं भन्ने कुरालाई हामीले महसुस गर्नै सक्दैनौं किनकि हामी पूर्ण रूपले आत्मिक रूपमा अन्धा भएका हुन्छौं त्यो कनेक्सन टुटेको हुन्छ त्यो कुरालाई महसुस गर्ने हृदय नै हामीसँग हुँदैन हामीलाई लाग्छ जब हेर्छौं we are fine है अहिलेको जुन विश्वासहरुलाई विशेष गरी नेपाली कम्युनिटीलाई हामी हेर्छौं अहिले अमेरिकामा युरोपमा अस्ट्रेलियामा धेरै प्रभुको काम गर्ने प्रचारकहरु नेपालमा धेरै सुसमाचार सुनाउने प्रचारकहरु पास्टरहरु मण्डली स्थापना गर्ने पास्टरहरु जब युरोपमा जब अमेरिकामा जब अस्ट्रेलियामा जानुहुन्छ कति जनाले त संगति नगरेकै वर्षौं वर्ष हुन्छ काम धन सम्पत्ति पैसा नेपालमा घर जग्गा बनाउनलाई किन्नलाई अब अमेरिकाको युरोपको एउटा लग्जरी लाइफ जिउनको निम्ति अमेरिकन लाइफ एउटा भनौं न अब एउटा लग्जरियस लाइफ एउटा पर्स्यु गर्नको निम्ति सबै एउटा शक्तिलाई एउटा आफ्नो विचारलाई त्यहाँ लगाएका हुन्छन् सम्पन्नताको पछाडी संसारको पछाडी अनि त्यो बेलामा हामीले महसुस गर्न सक्दैनौं कि म नाङ्गिदै छु म आत्मिक रूपमा एकदम दुखी हुँदै छु म अब परमेश्वरमा अब भर पर्न छाडे भन्ने कुरालाई हामीले बिर्सन्छौं धेरैपल्ट जब हामी संसारका कुराहरुतिर लाग्दछौं अनि त्यसपछि हाम्रो आत्मिक जीवनलाई हामीसँग भएका भौतिक कुरासँग हामीले कम्पेयर गर्न थाल्छौं ओ प्रभुले मलाई आशीष दिनु भएको छ मसँग राम्रो जीवन छ मसँग राम्रो परिवार छ मलाई केही कुरा पनि खाँचो छैन आई एम डुइङ वेल because God is blessing me
Otherwise, I wouldn't have this position or this stage of life, right? Sometimes maybe calculate in that way. That means we are not able to see what is going on in our life, what is going on in our connection with God and spirituality. And mental darkness is worse than a loss of sight. के यो भनौँ न अब मस्तिष्कमा त मानसिक रूपमा अन्धो हुनु भनेको चाहिँ हाम्रो शारीरिक आँखा गुमाउनु भन्दाखेरि पनि डर लाग्दो आत्मिक रूपमा झनै अब के भन्छ भनेदेखि मस्तिष्क मानसिक रूपमा यो साइट गुमाउनु र शारीरिक रूपमा नै साइट गुमाउनु चाहिँ आत्मिक रूपमा साइट गुमाउनु आत्मिक रूपमा चाहिँ हाम्रो दृष्टिलाई गुमाउनु अझै खतरनाक कुरा हो। अनि अहिलेको मोडर्न ओरलाई अहिलेको जुन आधुनिक जमानालाई हामी हेर्छौँ भनेदेखि प्राय जसो मानिसहरूले आफूलाई चाहिँ सबै कुरा देख्ने सबै कुरा जान्ने सबै कुरा बुझ्ने र मसँग सबै कुरा छ भन्ने विचार गर्छन् तर आत्मिक रूपमा उनी कति खुकुलो भएका छन् आत्मिक रूपमा उनी कति खोक्रो भएका छन् भन्ने कुरालाई ख्रीष्ट येशूले मात्र देख्नु भएको छ उहाँले मात्र विचार गर्नु भएको छ प्रभु येशूले मात्र रियलाइज त्यहाँनिर गर्दै हुनुहुन्छ। अनि धेरै पल्ट हामी देख्छौँ हाम्रो यहाँनिर पनि अब यहाँ अमेरिकामा यस्तो विश्वासी भेटेको छु नेपालमा कति धेरै लामो समय सेवाकाई गरेको विश्वासीहरू मैले भेटेँ यहाँनिर प्रचारकहरू पास्टरहरू अनि उहाँले पहिला पञ्चायत कालमा कसरी प्रभुको निम्ति सङ्घर्ष गर्नुभयो कसरी दुःख सहनु भयो कसरी सुसमाचार प्रचारको निम्ति कहाँ जानुभयो कसरी थुनिनु भयो र अहिले अमेरिका आएको उहाँहरू भन्नुहुन्छ म अमेरिका आएको 15 वर्ष भयो 16 वर्ष भयो सबै छोराहरू यहाँ हुर्के पढे यी अमेरिकन युनिभर्सिटी अमेरिकन कलेजमा गए अनि म सोच्छु कहाँ संगति गर्दै हुनुहुन्छ गुरुबा संगति त अहिले अब हाम्रो बसे ठाउँमा त अब चर्च पनि छैन कहिलेकाहीँ अंग्रेजी चर्चमा जान्छौँ त्यो खालको एन्सर हामीले पाउँछौँ। अनि के गर्नुहुन्छ अब सबै ठिकठाक छ नानीहरूले अब युनिभर्सिटी गर्दैछन् ठुलो छोरा यस्तो गर्दैछ उसले यस्तो काम गर्छ हामी यस्तो काम गर्छौँ अब एकदम व्यस्त छौँ अनि कहिलेकाहीँ म इन्भाइट गर्छु संगतिमा सधैँ व्यस्त तर म चाहन्छु फेरि पनि परमेश्वर काम गरेको चाहन्छु उहाँलाई परमेश्वरले दिनुभएको एउटा दान वरदानलाई प्रयोग गरेको चाहे नेपालमा चाहे युरोपमा चाहे अमेरिका चाहे युके चाहे जर्मनी जुनसुकै ठाउँमा किन नहौँ we are called to serve we are called to see। अनि अर्को काउन्सलिङ लास्ट पोइन्ट काउन्सलिङ फर लाउडिसिया त्यसले गर्दाखेरि चाहिँ प्रभु येशूले अब काउन्सिल गर्दैनुहुन्छ भन्दै हुनुहुन्छ यसकारण धनी हुनलाई वर्स 18 and 20 धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र म तिमीले देख्न सक भने तिम्रो आँखामा लगाउनलाई मलम यी सबै मबाट किन म तिमीलाई सल्लाह दिन्छु किन्ने सल्लाह म तिमीलाई दिन्छु जतिलाई म माया गर्छु म तिमीहरूलाई हप्काउँछु र ताड्न दिन्छु यसकारण उत्साहित हो पश्चाताप गर हेर म ढोकामा उभिएर ढकढकाउँछु कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भनेदेखि म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। काउन्सलिङ भन्ने बित्तिकै हामीले कहिले इरिटेट लागेर आउँछ when you think of counseling we feel asking a lot of questions and asking what is going on in our heart. I have to open up everything, okay? But Jesus is offering his heavenly wisdom, heavenly counseling. Okay, Laodiceans, I've seen what is going on in your church. I've seen what is going on in your life. I have against of these things against you. But I'm also going to tell you that it's good for you. तिम्रो लागि राम्रो कुरा मलाई थाहा छ तिमीमा के भइरहेको छ अनि तिमीमा यो कुराहरु खराब छ मैले देखिरहेको छु but I tell you I counsel you to buy from me तिमीले व्यापार गर्छौ आँखाको निको पार्ने औषधिको वस्त्रको तिमीसँग धेरै सम्पत्ति छ एकदमै मौज मस्तीको जीवन जिरहेका छौ तर म तिमीलाई के सल्लाह दिन्छु भनेदेखि तिम्रो जुन एउटा आत्मिक स्तर छ त्यो तिमी एकदमै गरिब अवस्थामा छौ तिम्रो आत्मिक अवस्था एकदमै गण्डागोल अवस्थामा छ मसँग आऊ म तिमीलाई आत्मिक रूपमा उकास्नको निम्ति म तिमीलाई के दिन्छु मसँग किन
मसँग सल्लाह माग अनि मसँग भएको सुन चाँदीहरू मसँग भएको जुन एउटा वस्त्र छ त्यो धार्मिकताको सेतो वस्त्र जुन एउटा निखारिएको सुन छ त्यो म तिमीलाई दिन्छु है प्रभुले भन्नुहुन्छ Oh really Jesus are you sure you're going to give us refined gold and cloth white garment are you sure है धेरै पल्ट शंका पनि लाग्छ है हामीलाई हो प्रभु तपाईले साच्चै नै त्यो दिनुहुन्छ र अनि प्रभुले भन्छ I know the beautiful black उनीहरूले त्यो प्रोड्युस गर्ने जुन एउटा कपडा त्यो चाहिँ कालो प्रकारको एकदमै राम्रो कपडा टेक्सटाइल जो विश्वभरि प्रख्यात थियो उनले बेच्ने काम गर्दथे है ब्ल्याक भन्नाले चाहिँ उनीहरूको एउटा अन्धोपन एउटा नकारात्मक अधार्मिक कुरालाई त्यहाँ देखाउँछ भन्दै कि प्रभुले भन्छ यहाँ भन्नुहुन्छ I will give you a white garment त्यो तिमीले लगाऊ त्यो वस्त्र धारण गर म त्यो धार्मिकताको वस्त्र सेतो वस्त्र म तिमीलाई दिदैछु अनि आँखामा लगाउनको निम्ति मलम best eye salve I have best clothes that I have I am going to offer you है उनीहरुको निम्ति कति हास्यास्पद हुन्छ होला अनि उहाँले भन्नुहुन्छ यहाँनेर एक प्रकारले अब हक्की दिने कुराहरू अब 18 देखि 20 पदसम्म तपाईले यहाँ देख्नु भयो भनेदेखि उहाँ उत्साह दिने कुरा जतिले म माया गर्छु म उनीलाई हप्काउँछु र ताडना दिन्छु अनि उहाँले भन्नुहुन्छ त्यतिकै मैले तिमीलाई हप्काइरहेको छैन त्यतिकै मैले तिमीहरुको गल्ती देखाइरहेको छैन because I love you that's why I rebuke you and I chasten you because I love you अनि परमेश्वरले प्रेम गरेको मान्छेलाई मात्र परमेश्वरले प्रेम गर्नुहुन्छ के रे ताडना दिनुहुन्छ हप्काउनुहुन्छ हाम्रो छोरा छोरीहरुलाई हाम्रो मण्डलीको सदस्यहरुलाई पास्टर अगुवाले हामी आमा बाबुले किन हप्काउँछौं किन गाली गर्छौं भन्दाखेरि हामी उनीलाई प्रेम गर्छौं नराम्रो बाटोमा नलागेको उनीहरु नबिग्रेको हामी चाहन्छौं अनि परमेश्वरले पनि मण्डलीलाई उहाँका लोकहरुलाई उहाँबाट टाढो भएको चाहनुहुन्न त्यसले गर्दा हप्काउनुहुन्छ ताडना दिनुहुन्छ अनुशासन राख्नुहुन्छ तर परमेश्वरले दिने एउटा पनिशमेन्ट चाहिँ के हो भन्दाखेरि if he really want to punish people then he leave them alone है परमेश्वरले चाहिँ मान्छेलाई चाहिँ एक प्रकारले ताडना दिने एकदमै अब सजाय नै दिने भन्दाखेरि ल जेसुकै गर भनेर चाहिँ उहाँले के गर्नुहुन्छ छोड्दिनुहुन्छ उहाँसँग सम्बन्ध नभएको मान्छेलाई उहाँले कहिले पनि हप्काउनुहुन्न we never rebuke somebody who don't know we don't rebuke strangers children stranger but only we rebuke the people who we are having good relation good connection and we want them to turn back and live good life हामीलाई अब मतलबै छैन भन्दा छोड्दै भइहाल्यो नि हैन and in the history of Israelites when you see back to Old Testament जब परमेश्वरले इजरायलीहरुसँग एकदम रिसाउनु भयो ताडना एकदमै पनिशमेन्ट दिनु भयो तब उहाँले के गर्नु छाड्दिनु भयो God left Israelites alone then what happened Babylon आयो आक्रमण गर्यो Assyrian आयो आक्रमण गर्यो because they were alone because they really completely abandoned God and God left them. Babylon came, attacked. Assyrian came, attacked Israelites, and they did whatever they want to do with them because God left them alone. अनि हाम्रो आत्मिक जीवन कहिलेकाहीँ sometimes we feel that everything is going well, like and even I'm not having like a hard time. I don't have any struggle. Everything is fine. That means and we are living ungodly life. And we feel that, everything is going well, maybe God is blessing me. No. Not because God has blessed me, but because God left me alone. So I'm own now, I'm my own. म आफै एक्लै छु अब म आफैमा अब मैले सबै कुरा गर्नुपर्ने हुन्छ किनकि परमेश्वर मसँग हुनुहुन्न त्यसले गर्दाखेरि पनि के हो परमेश्वरले के भन्नुहुन्छ भनेर be jealous and repent. Jealous भनेको चाहिँ उत्साहित हो be encouraged
एन्ड प्रस्ताव गर, उत्साहित हो र प्रार्थना के अरे प्रस्ताव गर। तिम्रो आफ्नो धन सम्पत्तिलाई, तिम्रो आफ्नो चाहिँ व्यापार बिजनेसलाई, तिम्रो आफ्नो कपडालाई, तिम्रो आफ्नो चाहिँ अब के भन्छ त्यो आँखामा लगाउने मलमको बाट आउने धन सम्पत्तिलाई नहेर, त तिमी उत्साहित हो। यो ठ्याक्कै प्रकाश 3 अध्यायको 16 पदमा तिमी तातो र चिसो भन्ने शब्द प्रयोग गरिएको छ। अनि ग्रीकमा चाहिँ यो जेलस भन्ने चाहिँ के लाग्छ भनेदेखि के भन्छ उत्साहित हुने कुरालाई, फेरि पनि अब जोशलाई बढाउने कुरालाई देखाउने काम गर्दछ। अनि यदि तिमी तातो छ भनेदेखि फेरि के हो, चिसो के अरे चिसो छ भनेदेखि तिमीहरू के हो, तातो हौ। अब तिमीले मन तातो अवस्थामा छौ भनेदेखि घटेर चिसो हुने भन्दा अझै मन तातो अवस्थाबाट तिमी बढेर तातो हौ। बी जेलस एन्ड रिपेन्ट। हेर्नुहोस् है त। अनि उहाँले भन्नुहुन्छ बिहोल्ड आई स्ट्यान्ड एट द डोर एन्ड नक। म तिमीहरूको ढोकामा आएर ढकढकाउँछु। अनि यो मन तातो विश्वासीहरूको हृदयमा परमेश्वरले ढकढकाउनु भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै राम्रो कुरा हो। त्यो खालको अनुभूति, त्यो खालको के भन्छ निम्तो पाउनु भनेको। तर परमेश्वर जब ढकढकाउनु हुन्छ नि, भित्र बस्ने मान्छेले खोल्नु पर्ने हुन्छ ढोका। ढोका नखोलिकन, हृदय नखोलिकन हामीले प्रस्ताव गर्न सक्दैनौँ, परमेश्वरतिर फर्किन सक्दैनौँ। Until we open our heart, we can't repent. Until we open our heart, Jesus can't enter in. अनि प्रभुले भन्नुहुन्छ if you open your door, I will come in and dine with you. त्यो खालको एउटा रिलेसन, एउटा मिनिङफुल रिलेसनसिपको निम्ति परमेश्वरले त्यो मण्डलीलाई सल्लाह दिनुहुन्छ। I want restore our relationship with you again. Will you willing to open your door? Right? Will you willing to sacrifice your pride and your wealth? त्यो चाहिँ आज हाम्रो लागि पनि चुनौती हो। Will we open our heart for Jesus if we are in lukewarm condition? Are we willing to invite Jesus in our heart? And he says, if you open door, I will come in and dine with you. He wasn't talking about like just general snacks or breakfast. यहाँ हेर्छौँ भनेदेखि यहाँ बाइबलमा यो deep known भनेको चाहिँ कस्तो भन्दाखेरि इट्स काइन्ड अफ लाइक अ लेजरी लन्च, एकदमै एक प्रकारको अब शाही खानदानको एउटा चाहिँ भोज खानाको विषयमा हामी कुरा गर्दैछौँ। छिटो छिटो कफी चिया खाएर बिस्कुट खाएर अब कुदे जस्तो एउटा खाजाको विषयमा एउटा भनौँ न सपर जस्तो अनि अहिले स्न्याक जस्तो कुरा गरिराख्नु भएको छैन उहाँले। त्यो मिल, त्यो खाना चाहिँ कस्तो भने एकदमै आरामसँग बसेर कुरा गर्दै होइन, हाम्रो हुन्छ नि प्राय युकेमा होइन, परिवारमा पहिला के हुन्छ स्टार्टर आउँछ, चिकन विङ चपाउँदै जुस खाँदै मजाले कुरा गर्दै अनि फेरि के आउँछ अगेन वी हेभ मेन डिस एन्ड वी ड्रिङ्क एन्ड वी हेभ लाइक दाल एन्ड वी हेभ करी and after we talk and we laugh and then after finally we have like a dessert, coffee, tea, whatever we want. Oh, we had a good time today. Yeah. It's really meaningful time. And finally, and Jaima say, okay, see you next time. It's very glad to see you. And I'm just we are talking about same here. And Jesus is talking about same here. I will come and dine with you and we'll have great talk. We'll have great food and we'll have meaningful time. But before that, त्यस्तो मान्छेले हामीलाई के पनि गर्छ भनेदेखि नजिकको मान्छेले हामीलाई हप्काउने काम पनि हुन्छ. When we got like a rebuke from God, that means that it's not a sign of rejection, but it's a sign of pleading, of love, and counseling from Him to come back to Him. Of great hour, faith from lukewarm to hot. Even if we are cold, become hot in our faith. फेरि पनि त्यो जोश, फेरि त्यो पनि त्यो उत्साहको साथमा चाहिँ परमेश्वरसँगको त्यो एउटा सम्बन्धमा रिलेसनमा आएको उहाँले चाहनुहुन्छ. So this is our lesson for today, and this is for us too. We just heard about and we just talked about Church of Laodiceans and Christians over there, who they are, and we are living different part of the world today.
Maybe we are having good life and we don't have any like difficulties, and we thought that, oh, everything's going well and God is blessing me. That might be the sign of God is letting us to be alone as well. So we have to be very careful what kind of relationship we have with God. And God is really willing to love us, care us, and invite us back if we open our heart, if we invite us into our heart. But I know that we all are doing well, and God is really using us as a fire, as a heart in spirituality. So thank God for we are here from all around the world, and see, He's preparing us. And this pandemic is just not in vain. I say that after pandemic, we will explore like an atom, like bomb, and we go around the world and preach, because we have been learning here. We have been like restoring our relationship with God. We are restoring our relationship with our church family and our family within ourselves here. We are praying together, learning together, and we are equipping ourselves to work for the God. परमेश्वरले हामीलाई तयार गर्दै हुनुहुन्छ। यो पेन्डेमिक टाइममा बेकारमा अल्छी मानेर सोफामा लडीबडी बरेर बस्नको लागि मात्र दिनु भएको छैन। अहिले हामीलाई तयार गर्दै हुनुहुन्छ। जुममा, अनलाइन ट्रेनिङमा, अनलाइन फेलोशिपबाट परिवारमै समय बिताएर परमेश्वर अहिले हामीलाई तयार गर्दै हुनुहुन्छ। जब यो पेन्डेमिक सकिन्छ, हामी एउटा शक्तिशाली माध्यमको रूपमा सुसमाचार सुनाउनको निम्ति, प्रचार गर्नको निम्ति, मण्डलीलाई फेरि पनि खडा गर्नको निम्ति र परमेश्वरको महिमा गर्नको निम्ति परमेश्वरले हामीलाई तयार गर्दै हुनुहुन्छ। And we'll be so hot, we'll be so warm that world cannot. संसार हाम्रो अगाडि चाहिँ टिक्ने छैन, तर सबै जातिले प्रभुलाई नै मुक्तिदाता भनेर स्वीकार गर्नेछ। परमेश्वरले तपाईहरु सबैलाई आशीष दिनुभएको होस्। God bless you all. Thank you. जय मसीह।